कहाँ छम बिरसे बिरसे सुनवर्षी सुनवर्षी हो कहाँ छम थाहा छ हामी यो सुनवर्षी पोखरी हो पुरानो पोखरी शिवजीको यहाँ चाहिँ सुनवर्षी महाराज नाम सुने सुन भएको राजा थिए अरे शिवका भक्त त्यही भएर सुनवर्षी महाराजको यो पोखरी बनाउन तयार छन् कोही कोही राम्रो छ आएको थिइस् पहिला आएको थियो कसँग आएको के को पूजा गर्न मन्दिर छ ल जाम मन्दिर त्यसो भए अब टिकटक यो बाल शोषण हो यो बालकलाई फोन समातेर टिकटक देख यस्तो बनाउन पाइँदैन ल हजुर लाज बचाएर हेर बच्चाले आफ्नो छोरालाई टिकटक बनाउनलाई कोर्स देख्ने देखिरहेको बजेर त हो बजेर ला भित्र गएर दर्शन गर्नुस् ल त यही हो मोरङको सुनवर्षी नगरपालिकाको सुनवर्षी महाराजको मन्दिर र पोखरी